र सबभन्दा पहिले बुकहलिक्स टिमसँग सम्बद्ध सबै मेरा मित्रहरू, आत्मीयजनहरू सबैलाई मेरो नमस्कार छ। खास गरी सगुना शाहजी, रिचा बहिनी र यस टिमसँग सम्बद्ध सबैलाई फेरि मेरो नमस्कार। त्यस्तै यस कार्यक्रमलाई सामाजिक सञ्जालमा फेसबुक, युट्युब र अन्य माध्यमबाट हेरिरहनुभएका सबैमा पनि मेरो अभिवादन र नमस्कार। बुकहलिक्स टिमले पुस्तक संस्कृतिको जगेर्नाको लागि, सम्वर्धनको लागि जुन कामहरू गरिरहेको छ त्यसलाई मैले नजिकबाट हेरिरहेको छु र म जानकार छु। र यहाँहरूले जुन काम गरिरहनु भएको छ त्यो अत्यन्त तपाईँको सराहनीय योग्य छ र त्यसलाई म चाहिँ सराहना गर्छु। र मलाई खुसी लागेको छ। र मलाई सबभन्दा खुसी के लागेको छ भने यहाँहरूले मलाई, म जस्तो मान्छेलाई, म जो कि यस्तो सामाजिक सञ्जालहरूबाट यस्ता कार्यक्रमबाट म भाग्ने गर्छु, म जस्तो मान्छेलाई यहाँहरूले सम्बद्ध गराउनु भयो र यस कार्यक्रममा चाहिँ सहभागी गराउनु भयो। त्यसको लागि म चाहिँ यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु र फेरि सबैलाई नमस्कार छ। र म आजको कार्यक्रम सुरुमा चाहिँ म कोरोनाको प्रसङ्गबाटै सुरु गर्छु। हामी अहिले ठुलो सङ्कटमा छौँ, विश्व मानव समुदाय। यो वास्तवमा अभूतपूर्व सङ्कट हो। यसलाई हामीले सामान्य रूपमा लिन हुँदैन र सामान्य रूपमा सम्भवतः लिनु पनि भएको छैन। कोरोनाले अरू केही नगरे पनि मेरो र म जस्ता धेरैको आँखा उघारिदिएको छ। यो कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी नफैलेर खालि चीन र एक दुईवटा मुलुकमा मात्रै फैलेको भए चाहिँ सम्भवतः हामीले चाहिँ हाम्रो कमी कमजोरीलाई बुझ्न सक्ने थिएनौँ। र अहिलेसम्म चाहिँ हामीले के ठानिरहेका थियौँ भने सायद म जस्तो धेरैले जुन वैज्ञानिक उपलब्धिहरू छ हाम्रो संसारमा त्यो निकै अगाडि बढेर गएको छ र हाम्रो रसायन विज्ञान, चिकित्सा विज्ञान, भौतिक विज्ञान, अन्तरिक्ष विज्ञानले धेरै उन्नति गरेको छ र मान्छे धेरै अगाडि बढेको छ विज्ञानमा भन्ने हाम्रो चाहिँ एउटा सोच थियो। हामी सबैले सोच्थ्यौँ हामी धेरै एडभान्स छौँ र हामीले के ठान्थ्यौँ भन्दाखेरि मान्छे त केही समय पछाडि नै गएर मङ्गल ग्रहमा गएर चाहिँ आफ्नो वासस्थान बनाउने छ र ब्ल्याक होललाई पार गरेर चाहिँ अर्को ग्यालेक्सीमा चाहिँ हामी केही समय पछाडि जानेछौँ र मान्छे बसी चाहिँ अलप हुनसक्छ वा भर्चुअली एक ठाउँमा बसेर अर्को ठाउँसम्म मान्छे पुग्न सक्छ। त्यस्तो आविष्कारहरू भइसकेका छन् र धेरै अगाडि हामी बढिसकेका छौँ भन्ने चाहिँ हामीलाई लागेको थियो। तर यी सबै कुराहरू चाहिँ बेकारका फ्यान्टेसी मात्र रहेछन्, बेकारका स्वेर कल्पना मात्र रहेछन्। मान्छेले चाहिँ तपाईँको चाहिँ जे सोचेको थियो त्यो भइरहेको रहन्छ भन्ने चाहिँ अहिले आएर हामी सबैलाई बोध भयो। र सङ्कटमा परेको बेलामा चाहिँ मान्छेलाई चाहिँ वैज्ञानिक उपलब्धिले चाहिँ तत्काल जोगाउन सक्छ भन्ने जुन हाम्रो एउटा धारणा थियो, भ्रम थियो, त्यो अहिले आएर टुटेको छ। र सङ्कटको बेलामा चाहिँ मान्छेसँग चाहिँ केही रहेनछ भन्ने जुन एउटा बोध हो त्यसले हामी सबैलाई चाहिँ तर्साएको छ। हामी सबै डराएका छौँ। तर कुरा के भन्दाखेरि कुनै पनि ठुलो सङ्कट किन नहोस्, त्यो सङ्कटले चाहिँ नराम्रो गर्छ भने त्यसको पछाडि केही राम्रा कारणहरू पनि हुन सक्छन्। जस्तै भनिन्छ नि, अन्धकारको पछाडि चाहिँ एउटा साधारण उज्यालोको चाहिँ घेरो हुन्छ। त्यो उज्यालो बिस्तारै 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 अगाडि आउने हो। र अहिले कोरोना भाइरसको बेलामा पनि हामीले चाहिँ केही आशावादी भएर चाहिँ सोच्नुपर्छ। आशावादी भएर हामीले सोचौँ जस्तो मलाई लाग्छ। किनभने यस्तो सङ्कट यो पहिलो होइन मानव समुदायमाथि। योभन्दा पहिले पनि यस्तो सङ्कटहरू चाहिँ आइसकेको छ। र तत्कालै भनौँ भने 100 वर्ष अगाडि जुन पहिलो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्धको समयमा पनि ठुलो मानवीय सङ्कट भयो। धेरै मान्छेहरू मरे, धेरै मान्छेले चाहिँ घरबार गुमाए, धेरै मान्छेहरू चाहिँ घाइते भए, विक्षिप्त भए। त्यसले पनि हामीलाई केही न केही त योगदान दियो नि। साहित्यमा हामीले ठुल्ठुला कुराहरू त्यस बेला उपलब्ध गऱ्यौँ। जस्तै भनौँ अब दादावाद, सरियलिजम, जसलाई चाहिँ हामी अति यथार्थवाद भन्छौँ नेपालीमा, अति यथार्थवाद वा फ्युचरिजम, भविष्यवाद। अनि त्यसपछि तपाईँको चाहिँ एक्सप्रेसनिजम। मैले चाहिँ एक्सप्रेसनिजम भन्दाखेरि तपाईँको चाहिँ मैले क्रोसेको एक्सप्रेसनिजम भनेको होइन,
मैले चाहिँ तपाईँको चाहिँ जर्मन एक्सप्लेनेसनको कुरा गर्दैछु। यी यस्ता जुन दर्शनहरू आए, यी दर्शनहरूले गर्दा साहित्यमा चाहिँ यसको चाहिँ ठुलो प्रभाव परेको हो त्यति बेला। र चाहिँ अहिलेसम्म पनि हामी देख्छौँ हाम्रो साहित्यमा विभिन्न रूपमा ती दर्शनहरूले चाहिँ काम गरेका छन्। अनि हामी दोस्रो विश्वयुद्धको समयमा पनि ठुलो मानवीय सङ्कट भयो। धेरै मान्छेले ज्यान गुमाए अनाहकमा। हिरोसिमा नागासाकीमा त्यत्रो मान्छेहरू मारिए र यसले चाहिँ मान्छेको समाजमा, मानव समाजमा ठुलो एउटा निराशाको बोध जगाएको हो। र त्यो निराशाको बोधले चाहिँ हामीलाई बेफाइदा पनि गर्यो र धेरै ठुल्ठुला फाइदा पनि भयो। खास गरी साहित्यिक दर्शनको क्षेत्रमा चाहिँ अस्तित्ववाद त्यति बेलै आएको हो र एब्सर्डिजम, जसलाई हामी नेपालीमा निस्सारतावाद भन्छौँ, त्यति बेलै आएको दर्शन हो। त्यति बेला चाहिँ अस्तित्ववाद र एब्सर्डिजम, निस्सारतावाद, यी दर्शनलाई लिएर धेरै राम्रा साहित्यिक कृतिहरू अगाडि आए र नाटकमा, उपन्यासमा, कवितामा तिनको प्रयोग भएको हामी पाउँछौँ। र त्यसबाहेक पनि तपाईँको चाहिँ भनौँ न दोस्रो विश्वयुद्धकै प्रभाव हो, जसले गर्दा तपाईँको 1960 को दशक पछाडि चाहिँ उत्तर आधुनिकतावाद आयो, नारीवादी आन्दोलन चल्यो। यी धेरै कुराहरू, धेरै राम्रा कुराहरू तपाईँ यो सङ्कटले गर्दा आएको हो। र अहिले जुन कोरोना सङ्कट छ, यो कोरोना सङ्कटले सबै नराम्रो कुरा मात्रै गर्छ भनेर हामी नसोचौँ। यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले जुन जीवनशैली बाँच्दै आएका छौँ, यसको चाहिँ कोर्स करेक्सन पक्कै पनि यसको पछाडि हुन्छ। कोरोना भाइरसको जुन सङ्कट छ यो सधैँ रहिरहँदैन, मलाई विश्वास छ। केही समय रहला, अझ 1 वर्ष रहला, 2 वर्ष रहला, तर एक न एक दिन त यो सुरु भएको छ, सकिन्छ, मलाई विश्वास छ। त्यसपछि मानव समुदायले एउटा ठुलो फड्को मार्छ भन्ने चाहिँ मेरो आफ्नो एउटा व्यक्तिगत विश्वास रहिआएको छ। मलाई लाग्छ पृथ्वी अब उहिरहनु सम्भव छैन। जुन पृथ्वी छ अहिलेसम्म जसरी चल्दै आएको थियो, अब यो यसरी चलिरहँदैन। अहिले हामी जहाँ उभिएका छौँ त्यहाँ चाहिँ परिवर्तन भएरै छाड्छ। परिवर्तन अवश्यम्भावी छ। परिवर्तन हाम्रो विचारमा, परिवर्तन हाम्रो जीवनशैलीमा, परिवर्तन हाम्रो चाहिँ आचारमा, व्यवहारिक पक्षमा, परिवर्तन विश्वको आर्थिक गतिविधिमा र अर्थदर्शनमा परिवर्तन हुन्छ र परिवर्तन त्यो जुन हुन्छ त्यसले विश्व मानव समुदायलाई पक्कै पनि फाइदा गर्छ। हाम्रा जुन पुराना फ्यान्टेसीहरू हुन्, पुराना जुन स्वैरकल्पनाहरू हुन्, तिनको अन्त्य हुन्छ। यो कोरोना भाइरसको सङ्कटको जुन पछाडि जुन राम्रा दिन आउँदैछन् त्यसमा यो सबै जान्छ र नयाँ स्वादका सपना, नयाँ स्वादका स्वैरकल्पना आदिको उदय हुने सम्भावना चाहिँ प्रबल छ। र मलाई के लाग्छ भने अब चाहिँ पक्कै पनि कोरोना सङ्कटको पछाडि नयाँ डिस्कोर्सहरू, नयाँ सङ्कथनहरू थालिनेछन्। पुराना जुन अब विश्व दृष्टिहरू हुन् ती काम नलाग्ने हुनेछन् र ती जानेछन्। यो बजारवाद, अनि यो भूमण्डलीकरण, नव उपनिवेशवाद, यी आदि इत्यादि नाममा जे जति तपाईँका चाहिँ मानव समुदायमाथि शोषणका यन्त्रहरू जारी थिए, यिनको पनि अवश्य अन्त्य हुनेछ। र म यो विश्वासका साथ कोरोना भाइरसबाट चाहिँ तपाईँहरू नतर्सिनुहोस्, आफूलाई जोगाउनुहोस्, सुरक्षित रहनुहोस् भन्ने अनुरोध गर्छु। र आजको कार्यक्रमको मूल चरणमा चाहिँ अब हामी प्रवेश गर्छौँ। र सबैभन्दा पहिले म तपाईँहरूलाई चाहिँ मेरो पारिवारिक स्थितिको जानकारी गराउँछु। र सबभन्दा पहिले चाहिँ यहाँहरूलाई भनौँ, म जन्मेको चाहिँ आसाममा हो। आसाम भनेको तपाईँको चाहिँ भारतको उत्तर पूर्वमा अवस्थित छ। त्यहाँ चाहिँ अहिले 7 वटा राज्य छन्। पहिले त्यहाँ तपाईँको एउटै मात्र राज्य थियो, आसाम। र अहिले जुन अरू राज्यहरू छन् ती सबै तपाईँको चाहिँ जिल्लाहरू जस्ता मात्रै थिए। 12 जिल्ला असम भनिन्थ्यो। अहिले ती टुक्रेर मणिपुर, मिजोरम, नागाल्यान्ड, मेघालय, अरुणाचल प्रदेश र असम यसमा विभाजित भएको छ। र त्यहाँ मेरो जन्म भएको हो। र मेरो बुवा मूलतः तपाईँको यही नेपाल, पहिले चाहिँ त्यसलाई पश्चिम 4 नम्बर भनिन्थ्यो, पर्वत जिल्लाको कुस्माबाट 11 वर्षको उमेरमा
सानोमा भागेर तपाईँको चाहिँ सैनिकहरूको पछि पछि भारत प्रवेश गर्नुभएको। मेरो बुवा जन्मनु भएको सन् 1906 मा, अर्थात् विक्रम सम्वत 1963 मा। म उहाँको चाहिँ बुढेसकालको सन्तान हुँ। दोस्रो बिहे गरेपछि म जन्मेको। बुवाको उमेर म जन्मदाखेरि 49-50 सालको भइसकेको थियो। र मेरो बुवा सानोमा चाहिँ पारिवारिक कारणले घरबाट 11 वर्ष उमेरमा भागेर भारत पस्नुभयो र सबभन्दा पहिले उहाँ चाहिँ बनारस पुग्नुभयो, त्यहाँबाट लखनऊ, अनि त्यहाँबाट हरिद्वार, दिल्ली, बम्बई, मद्रास अनि कलकत्ता पुग्ने बेलासम्म उहाँको उमेर 16-17 वर्षको भइसकेको थियो। र कलकत्तामा पुगेर उहाँ चाहिँ त्यहाँबाट पानी जहाजमा चढेर उहाँलाई के बुद्धि आयो, कसले के सिकायो, उहाँ बर्मा जानुभयो, रङ्गुन। र रङ्गुनमा उहाँले धेरै वर्ष बिताउनु भयो। र 11 वर्षको उमेरमा भाइको बच्चो 25 वर्षको उमेर भएपछि उहाँ चाहिँ नेपाल फर्केर आउनुभयो र उहाँले चाहिँ मेरी ठुली आमालाई बिहा गर्नुभयो। मेरो ठुली आमा चाहिँ तानसेनको हुनुहुन्थ्यो, टीका कुमारी जोशी, पढे लेखेको, त्यो जमानामा पनि विदुषी हुनुहुन्थ्यो। र उहाँलाई बिहा गरेर लिएर फेरि उहाँ बर्मा फर्केर जानुभयो। तर के भइदियो भन्दा चाहिँ बर्मामा उहाँहरूले विभिन्न व्यापार गर्नुभयो, रङ्गुन बस्नुभयो, मान्डेला भन्ने ठाउँमा बस्नुभयो र घिउको व्यापार, आलुको व्यापार। हस्, धन्यवाद। सायुरीजीले यहाँ चाहिँ सङ्केत गर्नुभयो र मधुवन पौडेलजी उहाँले सुनिरहेको छु भन्नुभयो, धन्यवाद उहाँलाई। र सिल्की बहिनीले पनि फेरि यहाँ यस दाई भन्नुभयो। म आफ्नो कुरा अगाडि बढाउँदैछु। मैले हरिभक्त कटुवालको कुरा गर्दै थिएँ। हरिभक्त कटुवाल दाईसँग मैले लगभग 6 महिना जति सङ्गत गर्ने मौका पाएँ। उहाँका राम्रा नराम्रा सबै कुराहरू मैले नजिकबाट देख्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। हरिभक्त दाई वास्तवमा अत्यन्त संवेदनशील मनको, भित्र हृदयमा कुनै पाप नराख्ने, तर उहाँको बाहिरी जीवन लथालिङ्ग भत्ताभङ्ग थियो। तपाईँहरूले काठमाडौँमा बस्ने धेरैले चाल पाउनुभएको होला। तर उहाँले चाहिँ त्यति बेला मलाई ठुलो मद्दत गर्नुभयो। मेरा केही कविताहरू उहाँले काठमाडौँ पठाइदिनु भयो। त्यति बेला मधुपर्कमा, त्यसपछि बान्की भन्ने एउटा सानो पत्रिका छापिन्थ्यो, त्यसमा मेरा कविताहरू छापिएका छन्। अनि केही समय पछाडि त्यो पाठ्यपुस्तक बुझाइयो, उहाँ फेरि फर्केर जानुभयो। फेरि तपाईँको चाहिँ 1 वर्षपछि आउनुभयो। त्यति बेला आउनुभयो फेरि उहाँ चाहिँ रूपरेखाको ग्राहक बनाउनलाई। उहाँलाई हामीले धुमधामसँग सम्मान गऱ्यौँ गुवाहाटीमा। हरिभक्त कटुवाल दाईलाई ठुलो कविगोष्ठी राखियो, विश्वविद्यालयबाट विद्यार्थीहरू आउनु भएको थियो। र त्यो कार्यक्रममा तपाईँको चाहिँ अहिले पनि यहाँ काठमाडौँमा हुनुहुन्छ मेरो प्रिय दाई हरि शर्मा दाई, जसले नवकविता निकाल्नुहुन्थ्यो। त्यति बेला उहाँ चाहिँ गुवाहाटी विश्वविद्यालयमा चाहिँ साहित्य सचिव हुनुहुन्थ्यो। उहाँको पनि कटुवाल दाईसँग एकदम निकटता थियो र उहाँको पनि सहयोग लिएर गुवाहाटीमा हामीले साहित्य सङ्गोष्ठी गऱ्यौँ। कटुवाल दाईलाई सुन्नलाई धेरै मान्छे जम्मा भएका थिए र कटुवाल दाईबाट म चाहिँ त्यति बेला मैले धेरै कुरा सिक्ने मौका पाएँ। कटुवाल दाईको विशेषता के थियो भन्दा चाहिँ उहाँ कविता पाठ चाहिँ अत्यन्त राम्रो किसिमले गर्न सक्नुहुन्थ्यो। आसाम र बङ्गालमा चाहिँ कविता लेखनलाई जति महत्त्वपूर्ण मानिन्छ, वाचनलाई पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। बङ्गाली र असमियाहरूले कविता पाठ गरेको सुन्नुभयो भने तपाईँ दङ्ग पर्नुहुन्छ। कटुवाल दाईमा त्यो विशेषता थियो। कविता पाठ चाहिँ उहाँले चाहिँ अत्यन्त राम्रो गर्नुहुन्थ्यो र उहाँले कविता पाठ गरेपछि सामान्य कविता पनि तपाईँको चाहिँ असामान्य बन्थ्यो। र कटुवाल दाईको त्यो गुण चाहिँ ममा आएन। मैले चाहिँ कविता पाठ गर्न चाहिँ जान्दिनँ, कविता लेखेँ, तर मैले कविता चाहिँ पाठ गर्ने कला चाहिँ सिकिनँ। र त्यति बेलै मेरो तपाईँको पहिलो कथा सिलगढीबाट छापियो 1973 मा। शीर्षक के थियो भन्दाखेरि कोलाहलमा डुबेको एउटा महानगर, यो शीर्षकको कथा थियो। थुप्रै कथा लेखेको थिएँ मैले त्यति बेला, नयाँ नयाँ थिएँ। दिनको 2 दिनको एउटा कथा लेख्थेँ, 2-3टा कपी भरिएका थिए। जो आउँथेँ मैले कथा सुनाउँथेँ। त्यति बेला सिलगढीबाट युवराज काफ्ले दाई र मिमलाल सापकोटा दाई आउनुभएको थियो। 1973 को कुरा यो। र उहाँहरूले मेरो कथा लिएर जानुभयो, एउटा लामो कथा। त्यहाँ गएर बाडुली भन्ने पत्रिकामा 2 अङ्कमा छापिदिनु भयो। यो 2030 साल अर्थात् सन् 1973 को कुरा। मेरो पहिलो कथा छापियो। मेरो पहिलो नाटक
मञ्चन भयो र त्यसपछि मैले चाहिँ साहित्यिक संस्थाको खाँचो त्यहाँ महसुस गरेँ। आसाममा लेख्नेहरू धेरै थिए, तर सङ्गठित रूपमा एउटा चाहिँ जसरी काम गर्नुपर्ने संस्थागत रूपमा साहित्यिक कामहरू त्यो गर्नको लागि संस्थाको खाँचो त्यो थियो। मैले कतिलाई भने, कसैले सुनेनन्, टेरपुछार लाएनन्। र कटुवाल दाइले एकचोटि के भन्नुभएको थियो भने 1960 हामीले असम नेपाली साहित्य परिषद भन्ने एउटा संस्था खडा गरेका थियौँ भाइ भनेर उहाँले मलाई सुनाउनु भएको थियो। र त्यो संस्था चाहिँ त्यति बेलै तपाईँको चाहिँ सकिसकेको, त्यो कन्टिन्यू हुन सकेको थिएन। मैले त्यही नाममा गुवाहाटीमा नेपाली साहित्य परिषद गुवाहाटी असम भनेर 1974 4 जनवरीको दिनमा संस्था स्थापित गरेँ। त्यसमा चाहिँ मसँग राधा प्रधान दिदी हुनुहुन्थ्यो, जङ्गबहादुर गुरुङ भन्ने एकजना मेरा एकदम हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। त्यसपछि भूपेन निषाद गुवाहाटीका एकजना स्थानीय कवि, मेरा परम मित्र। हामी 4 जनाले मिलेर अरू थुप्रै असाहित्यिकहरूलाई पनि राखेर नेपाली साहित्य परिषद असम भन्ने संस्था 1974 को 4 जनवरीको दिन खडा गऱ्यौँ। त्यो संस्थाको लामो इतिहास छ, अब त्यतातिर हामी नजाउँ। त्यो एउटा अहिले आएर त्यो संस्थाको नाम फेरेर अर्कै नाम भएको छ। तर म यो संस्थाबारे केही कुरा म तपाईँहरूलाई छोटोमा जानकारी चाहिँ गराउँछु, यो गराउन आवश्यक छ। किन भन्दा यसले चाहिँ असमको एउटा चित्र, असममा साहित्य कसरी गइरहेको छ त्यो बुझ्न तपाईँहरूलाई मद्दत गर्छ। मैले 1974 मै नेपाली साहित्य परिषद असमबाट, म त्यसको चाहिँ साहित्य सचिव थिएँ। मैले आफै अध्यक्ष वा महासचिव बस्न सक्थेँ, तर मलाई के लाग्यो भने साहित्यिक संस्थामा चाहिँ साहित्य सचिवकै मुख्य भूमिका हुन्छ। त्यसकारण म साहित्य सचिवको ओहदामा बसेर मैले त्यो संस्था चलाएँ। त्यो संस्थाबाट हामीले धेरै ठुल्ठुला कार्यक्रमहरू गऱ्यौँ, भान जयन्ती गऱ्यौँ, नाटक महोत्सवहरू गऱ्यौँ, अरू कार्यक्रम लक्ष्मीप्रसाद देवकोटा जयन्ती गऱ्यौँ। र बाहिरबाट साहित्यकारहरूलाई चाहिँ डाक्ने, अभिनन्दन गर्ने, कार्यक्रम राख्ने पनि त्यो संस्थाबाट गऱ्यौँ। मलाई एउटा कुरा चाहिँ याद आयो अहिले, 1974 मा हामीले चाहिँ दार्जिलिङबाट त्यति बेला रामलाल अधिकारी, शिवप्रसाद शर्मा, शिवराज शर्मा र मनबहादुर मुखिया दाई र भरत यादव हुनुहुन्थ्यो। भरत यादव भन्ने एउटा डाइजेस्ट निकाल्नुहुन्थ्यो उहाँले दार्जिलिङबाट। उहाँलाई हामीले गुवाहाटी बोलायौँ र मनबहादुर मुखिया दाईले, उहाँले त्यति बेलासम्म त्यो अन्डेउरा जुन चाहिँ सायद गर्नुभएको थियो कि थिएन मलाई याद भएन। तर गुवाहाटी आउँदा उहाँको हातमा चाहिँ अँध्यारोमा बाँच्नेहरू भन्ने चाहिँ उहाँको एकाङ्की सङ्ग्रह चाहिँ उहाँको हातमा थियो। उहाँले मलाई त्यो सङ्ग्रह दिनुभएको थियो। धेरै पछिसम्म त्यो सङ्ग्रह मसँग रह्यो। र उहाँले गुवाहाटीमा हामीले चाहिँ उहाँलाई सम्मान जनाउँदाखेरि मनबहादुर मुखिया दाईले गुवाहाटीको चाहिँ एउटा स्कुलको मञ्चमा उभिएर उहाँले एकल अभिनय प्रस्तुत गर्नुभएको थियो र आफ्ना नाटकबाट केही दृश्यहरू देखाउनु भएको थियो। त्यो यति प्रभावशाली थियो। म भित्रको एउटा कटमेरो जुन एउटा नाटककार हो, त्यसले चाहिँ फ्लोरिस हुनमा, अगाडि बढ्नमा चाहिँ त्यसले ठुलो मद्दत गर्यो। मनबहादुर मुखिया दाईको चाहिँ त्यो नाटकको जुन पर्फर्मेन्स हो त्यहाँ उहाँले अत्यन्त राम्रो किसिमले, अत्यन्त शक्तिशाली किसिमले चाहिँ आफ्नो एकल प्रस्तुति दिनुभएको थियो। र मनबहादुर दाई कतै सुन्दै हुनुहुन्छ भने उहाँलाई मेरो नमस्कार। र उहाँलाई मैले सम्झिरहेको छु। अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ। हामी त्यति सङ्गतमा छैनौँ, कहिले कतै मात्रै देख्नुहुन्छ, टाढा टाढा छौँ। तर उहाँ एकजना ठुलो गुणी मान्छे हो। मनबहादुर मुखिया दाई ठुलो प्रतिभाशाली मान्छे हो। र मैले त्यति बेला चाहिँ धेरै प्रतिभाशाली मान्छेहरू भेट्ने मौका पाएँ त्यो समय अवधिमा, साहित्य परिषद खोलिसकेपछि। त्यसकारण साहित्य परिषदको चर्चा गर्न आवश्यक छ। आसामकै तपाईँका ठुल्ठुला साहित्यकारहरू त्यति बेलाका हाम्रो भविलाल लामिछाने दाई, युद्धवीर राणा, त्यसपछि गुवाहाटीकै नव सापकोटा शिशिर गुरुङहरू, अनि मेघालयका गोपीनारायण प्रधान, दिल साहानी दाई, धर्मलाल भुषाल, अर्जुन नेरोला, पिताम्बर पोखरेल, ख्यामलाल पोखरेल, कति नाम छन्, कति नाम। धेरै ठुल्ठुला साहित्यकारहरू, उहाँहरूको सङ्गत गर्ने मैले मौका पाएँ, उहाँहरूबाट सिक्ने मौका पाएँ। र म त्यही बेलामा धेरै पटक दार्जिलिङ ओहोरदोहोर गरेँ। मैले भनिसकेँ अघि, मैले आइबी सर, इन्द्रबहादुर राई सरलाई भेटिसकेको थिएँ, लक्कीदेवी सुन्दासलाई भेटिसकेको थिएँ। त्यही जमानामा मेरो कुमार घिसिङसँग भेट भयो। अनि सबभन्दा ठुलो उपलब्धि भयो मलाई, मैले मेरो आदरणीय दाई मोहन ठकुरीलाई भेटेँ। त्यही जमानामा डाक्टर कुमार प्रधानलाई भेटेँ। अनि मेरा दुईजना अभिन्न, तीनजना भनौँ समकालीन मित्रहरू, हाम्रो मनप्रसाद सुब्बाजी
नोर्ज्याङ स्याङदन र राजेन्द्र भण्डारी, यी मेरा मित्रहरूलाई मैले त्यही जमानामा भेटेँ। र दुईजना तपाईँको चाहिँ महान पुरुषहरू, हामीले महान नै भन्नुपर्छ, हाम्रा आदरणीय पुरुषहरू, एकजना पारसमणि प्रधान, अर्का शिवकुमार राई। उहाँहरूलाई पनि मैले सिलगढीमा सुरुमा भेटेँ। एउटा पत्रिका थियो त्यति बेला, नाम बिर्सेँ पत्रिकाको, दैनिक पत्रिका, हिमाली बेला हो कि हिमालचुली के नाम हो मैले बिर्सेँ, सिलगढीबाट प्रकाशित हुन्थ्यो दैनिक। त्यसमा पहिले पारसमणि प्रधान सम्पादक हुनुहुन्थ्यो र उहाँले केही कारणवश छोडेपछि त्यसमा चाहिँ शिवकुमार राई प्रधान सम्पादक भएर आउनुभयो। ती दुवैलाई ती पत्रिकाकै अफिसमा मैले भेटेँ र ती भेटाउने व्यक्ति हुनुहुन्थ्यो ज्ञानेन्द्र खतिवडा, मेरा मित्र, सिलगढीमा अहिले पनि हुनुहुन्छ, मेरा परम मित्र हुनुहुन्छ उहाँ। र मैले पारसमणि प्रधानलाई चाहिँ धेरै पटक गएर कालिम्पोङकै उहाँको घरमा पनि भेटेँ। त्यति बेलै नरबहादुर दाहालसँग भेट भयो। मैले यसरी धेरै साहित्यकारहरूलाई मैले आफ्नो एउटा कलिलै उमेरमा भेट्ने सौभाग्य पाएँ, उहाँहरूबाट धेरै सिक्ने सौभाग्य पाएँ। र त्यो साहित्य परिषदमा चाहिँ कतिपयलाई निम्तो पनि गरियो, सम्मान गरियो। र इन्द्रबहादुर राई सरले चाहिँ के भन्नुभयो भने, आसामबाट कुनै पनि संस्था भारतीय साहित्य एकाडेमीमा चाहिँ तपाईँको चाहिँ मान्यता प्राप्त छैन, तपाईँले प्रस्ताव लिएर आउनुहोस् भाइ, म चाहिँ संस्थालाई चाहिँ साहित्य एकाडेमी चाहिँ मान्यता दिलाउने कोसिस गर्छु। उहाँ त्यति बेला भारतीय साहित्य एकाडेमीको चाहिँ कन्भेनर, संयोजक हुनुहुन्थ्यो इन्द्रबहादुर राई सर, र उहाँसँग मेरो घनिष्ठ सम्बन्ध भइसकेको थियो। उहाँ दार्जिलिङको चाहिँ तलपट्टि यता तुङसुङ भन्ने ठाउँमा, तल ओह्रालोमा घर थियो उहाँको, राम्रो घर थियो, अगाडि बगैँचा जस्तो थियो, पाइनका रुखहरू थियो अग्ला अग्ला, चिसो ठाउँ थियो। र उहाँलाई गएर भेटेपछि उहाँ बाहिर आँगनमा कुर्सी निकालेर घाममा पहाड ताप्दै चिया खाँदै उहाँसँग गफ हुन्थ्यो। र उहाँले ठुलो सहयोग गर्नुभयो नेपाली साहित्य परिषद असमलाई चाहिँ उभ्याउनमा। उहाँको भूमिका, उहाँले चाहिँ साहित्य परिषदलाई चाहिँ साहित्य एकाडेमी एउटा मान्यता प्राप्त गराइदिनु भयो। त्यसपछि असम सरकारबाट पनि रेजिस्ट्रेसन गराउनुहोस् भाइ भन्नुभयो। उहाँको सल्लाह अनुसार मैले असम सरकारबाट पनि धेरै मित्रहरूको त्यति बेला धेरै साहित्य परिषदसँग जोडिसक्नु भएको थियो। एकजना दिलीप सिंह भन्ने साथी हुनुहुन्थ्यो, नव सापकोटा दाई हुनुहुन्थ्यो, अरू थिए। हामीले सबैले मिलेर साहित्य परिषदलाई आसाम सरकारको चाहिँ कार्यालयमा पनि हामीले दर्ता गऱ्यौँ। असमको दोस्रो संस्था थियो साहित्यिक संस्था, एउटा असमिया संस्था नै थियो रेजिस्टर्ड भएको, र अर्को हाम्रो नेपाली संस्था। यसले हामीलाई के लाभ भयो भन्दाखेरि हामीले पत्रिका छाप्दा चाहिँ विज्ञापन पाउने भयौँ। र हामीले चाहिँ पछि परिषद पत्र भन्ने पत्रिका मैले निकालेँ नेपाली साहित्य परिषद असमबाट। त्यति बेला म त्यसको अध्यक्ष थिएँ 1983-84मा। र त्यो परिषद पत्र नाम पनि जुराइदिनु भएको चाहिँ इन्द्रबहादुर राई सरले नै हो। उहाँले नै भन्नुभयो संस्थाको पत्रिका चाहिँ मधुपर्क गरिमा राखेर हुँदैन भाइ, त्यसलाई चाहिँ अलिक साहित्यिक संस्थाको जस्तै नाम दिनुपर्छ, परिषदको पत्रिका भएको हुनाले परिषद पत्र नाम राख्नुहोस् भन्नुभयो। परिषद पत्र 2 अङ्क निकालेँ। अब म तपाईँलाई मेरो पत्रकारिताको बारेमा नि केही बोल्नु होला भनेर चाहिँ हाम्रो बहिनीले अघि भन्नुभएको थियो मलाई। त्यो भएको हुनाले म चाहिँ पत्रकारिताको बारेमा पनि तपाईँहरूलाई म जोड्दैछु। यहाँ मैले सबभन्दा पहिले निकालेँ परिषदबाट सलेदो भन्ने पत्रिका, त्यो 4 अङ्क निस्क्यो, त्यसको सम्पादक मै थिएँ। र 1983-84तिर म नेपालमा चाहिँ एमए गर्न आउनु अगाडि परिषद पत्र निस्क्यो। त्यो चाहिँ निकै राम्रो पत्रिका मानिन्छ, अहिले पनि त्यसलाई चाहिँ उदाहरणको रूपमा प्रस्तुत गरिन्छ। र त्यो पत्रिका निस्केपछि मलाई अझै सम्झना छ, घनश्याम नेपालजीले चाहिँ त्यसमाथि चाहिँ त्यसको रिभ्यू चाहिँ अङ्ग्रेजीमा लेखेर इन्डियन लिट्रेचर भन्ने पत्रिकामा छपाउनु भएको थियो। यो अत्यन्त राम्रो काम भएको छ र उच्च कोटिको काम भएको छ। यो पत्रिकामा चाहिँ यसरी असमबाट निस्केका, पूर्वाञ्चल भारतबाट निस्केका सारा पत्र पत्रिका, त्यहाँका पुस्तकहरू, त्यहाँका लेखकहरूको चाहिँ परिचय, त्यहाँका कृतिहरूको परिचय यसरी राखिएको छ। आज जस्तो हुनुपर्थ्यो त्यस्तो किसिमले कार्यक्रम हुन सकेन। म एकदम क्षमा प्रार्थी छु। उनलाई मेरो गल्ती होइन, यो प्रविधिको गल्ती हो। र बुकअलिक्सका मित्रहरूले मलाई फेरि अर्को पटक मौका दिनुभयो भने म राम्रै गर्ने कोसिस गर्नेछु। सम्भवतः मैले सुरुदेखि नै मोबाइलमा गरेको भए राम्रो हुन्थ्यो, ल्यापटपमा गर्ने मोहले गर्दा पनि यो भएको हुनसक्छ। र म अब धेरै लामो मलाई चाहिँ मुड आएन। अब आज मैले जसरी लगिरहेको थिएँ कुराहरूलाई टुटेको हुनाले अब म त्यही किसिमले फेरि अगाडि बढौँ कि समय छ कि छैन कि मैले समय धेरै लिइसकेँ। मलाई बुकअलिक्सका मित्रहरूले चाहिँ जानकारी गराउनुहोस्, म अगाडि बढौँ कि नबढौँ।
सुरु गरौँ। मिनराजीले सुरु गरौँ भन्नुभयो, मिनराज बसन्तजी। म उसो भए आफ्नो फिल्मको बारेमा कुरा गर्दै थिएँ। फिल्म लेखन त्यति बेला चाहिँ जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा मैले काम गरेँ। त्यति बेला का जुन निर्देशकहरू हुन् नयाँ पुराना सबैसँग मैले काम गर्ने मौका पाएँ र मैले राजेन्द्र सलभको भाउजू भन्ने फिल्मको कथा लेखेँ। त्यसपछि नेपालको पहिलो तपाईँको चाहिँ सिनेमा स्कोप चलचित्र राँको, त्यसको पटकथा लेखेँ। त्यसपछि साथी भन्ने एउटा चलचित्र निकै चर्चित भएको थियो त्यति बेला, राजा समाल खेल्नुभएको थियो, त्यसको संवादहरू लेखेँ। लक्ष्मीनाथ शर्माजी त्यसको डाइरेक्टर हुनुहुन्थ्यो। अनि जिन्दगानी भन्ने एउटा चलचित्र लेखेँ मैले 2055-56 सालतिर। त्यो तपाईँको त्यति बेलाको सुपरहिट भएको चलचित्र हो। र त्यही बेलामा मैले राजा भाइ आउनुभयो, मनोज बाबु पन्त आउनुभयो, देखिँदै हुनुहुन्छ। त्यति बेलै मैले तपाईँको चाहिँ कालीगण्डकीको सेरोफेरो भन्ने एउटा सिरियल लेखेँ। त्यसमा दलित जातिको मुद्दा उठाइएको थियो। सम्भवतः नेपालमा दलित जातिको मुद्दा उठाइएको र स्थानीय भाषिकामा बनाइएको पहिलो टेलिचलचित्र तपाईँको कालीगण्डकीको सेरोफेरो नै थियो। र मैले लगभग 28-29वटा चलचित्र लेखेँ। 3-4वटा लामा सिरियल लेखेँ, 4-5वटा जति। माइली, कान्छी, नमस्ते काठमाडौँ, चक्रव्यूह, कालीगण्डकीको सेरोफेरो, अनि सानसाना टुक्रे टेमेको चलचित्रहरू त लगभग 70, 80, 90वटा लेखेँ मैले। टेलिचलचित्र लेख्दा चाहिँ मलाई आनन्दै आएको हो। तर त्यति बेलाका जुन फिचर फिल्म हुन् तपाईँको चाहिँ व्यावसायिक चलचित्रहरू, त्यो लेख्दा मलाई त्यति आनन्द आएन। मैले खालि काठमाडौँमा मेरो घर थिएन, जग्गा थिएन, त्यो जोड्न सक्छु कि भनेर मात्रै मैले सम्झौता गरेर साहित्य लेख्ने समयलाई चोरेर मैले तपाईँको चाहिँ चलचित्र लेख्नु पर्ने भयो। नारायणजी नमस्कार, सुन्दै हुनुहुँदो रहेछ। राजा भाइ, फणिन्द्र सङ्गमजी हेर्दै गर्नुहोस्, कुरा पनि सुन्दै गर्नुहोस्। रमेश प्रभातजी, राजमार्गजी सबै देखिरहेको छु मैले, रवि प्राञ्जलजी। र के भयो भन्दाखेरि जति बेला मैले नेपालमा आएर चलचित्र लेख्न थालेँ त्यति बेला यहाँ चाहिँ के चलन थियो भन्दाखेरि यहाँका निर्देशकहरू बम्बई जान्थे। बम्बई गएर तपाईँको चाहिँ त्यहाँका मान्छेहरूसँग चलचित्र लेखाउने हिन्दीमा, अङ्ग्रेजीमा, अनि तपाईँको चाहिँ ती चलचित्र चाहिँ तपाईँको चाहिँ नेपालीमा ल्याएर अनुवाद गर्ने, पटकथा संवादमा आफ्नो नाम राख्ने। यहाँका ठुल्ठुला निर्देशकको धन्दै त्यही थियो। र त्यति बेला माया भन्ने जुन चलचित्र मैले लेखेँ भने नि, त्यस पछाडिबाट चाहिँ नेपालमै तपाईँको चलचित्र लेख्ने, यहीँ हामी लेख्न सक्छौँ भनेर हामीले चाहिँ एउटा विश्वास दिलाउने काम गऱ्यौँ। त्यसमा ब्रजेश खनालजी हुनुहुन्थ्यो, पछि आएर नयनराज पाण्डेजी जोडिनु भयो, म भएँ। हामीले नेपालमै चलचित्रहरू लेख्यौँ र यहीँ नै तपाईँको फिल्महरू उत्पादन हुन थाले। तर समस्या के भयो भन्दाखेरि निर्देशकहरू, निर्माताहरू पुराना हिन्दी फिल्मका क्यासेट, सिडी बोकेर आउँथे, यस्तै बनाइदिनुहोस्, यस्तै लेखिदिनुहोस् भन्थे। अब पैसा उनीहरूको लाग्ने, निर्देशक त्यस्तै चाहने, अनि लेखकले के गर्ने? मलाई केही मित्रहरूले कस्तो झुर फिल्म लेखेको, किन यस्तो फिल्म लेखेर बसिरहेको भन्नुहुन्थ्यो। तर मलाई थाहा थियो मेरो पीडा। मलाई त पैसा चाहिएको थियो काठमाडौँमा। कसैले 5 रुपियाँ खैरातमा दिँदैन थियो। यहाँ घर चलाउनु थियो, भर्खर नयाँ बिहा गरेको थिएँ, अनि मैले फिल्म नलेखेँ के लेख्ने? लेखेँ मैले, बाध्य भएर व्यवस्थामा फिल्म लेखेँ। तर मलाई थाहा थियो फिल्मले मलाई कहीँ पनि पुर्याउँदैन। मैले 28-30वटा फिल्म लेखेँ, तर पछि फिल्म लेख्न छोडेँ। मलाई के लाग्न थाल्यो भने म बेकारमा तपाईँको चाहिँ लागिरहेको छु। सिसिपसले ढुङ्गा तपाईँको ढकेले जस्तो माथि पुऱ्यायो, फेरि खस्छ तलै आएर, फेरि माथि पुऱ्यायो, तलै आएर खस्छ। यस्तो कहिलेसम्म गर्ने? अनि मैले दिक्क लाएर त्यहाँ फेरि के भन्दाखेरि मरिमरि तपाईँले लेख्नुहुन्छ चलचित्र, सारा आइडिया तपाईँको हुन्छ, सारा कथानक तपाईँको हुन्छ, सारा विचार तपाईँको हुन्छ, अनि सबभन्दा माथि चम्कने सुनिँदैछ फेरि? र मैले चलचित्र लेख्न छोडेँ। 2063 सालमा अन्तिम चलचित्र लेखेँ, त्यसपछि चलचित्र लेख्न छोडेँ। तर अहिले जस्तो समय भएको भए लेख्न मजा आउँथ्यो। अहिले नेपालीमा राम्रा चलचित्रहरू बनिरहेका छन्।
राम्रा निर्देशकहरू आउनुभएको छ, राम्रो विषयवस्तुको चयन भइरहेको छ। तर हामी चाहिँ सुरुवात गर्ने पुस्ताका मान्छे पऱ्यौँ र हाम्रो समयमा तपाईँको त्यति राम्रो व्यवस्था थिएन। निर्देशकले जे अरायो त्यही लेख्नु पर्थ्यो, निर्माताले जे भन्यो त्यही गर्नु पर्थ्यो। चलचित्रमा लेखक केही पनि होइन, चलचित्रमा कलाकार नै ठुला कुरा हुन्, त्यसपछि निर्देशक, त्यसपछि निर्माता जसले कमाउँछ। हामीले त एउटा तोकिएको दाम मात्रै पाउने हो। धेरै पीडा भयो मलाई, मैले मेरो धेरै वर्ष नेपाली चलचित्रको लागि खेर फालेँ र मैले लेख्न छोडेपछि मलाई फेरि कसैले सम्झिँदैन। अहिले यो मान्छे पनि चलचित्र क्षेत्रमा थियो भन्ने कुरा कसैलाई मतलब छैन। र अब म चाहिँ चलचित्रबाट एकछिन मेरो साहित्यिक पत्रकारिताको बारेमा दुई चारवटा कुरा गर्छु। मैले धेरै समय लिइसकेँ, आज प्रविधिले पनि साथ दिइरहेको छैन, तलमाथि भयो। म क्षमा चाहन्छु। बुकलिस्टका साथीहरू, तपाईँहरूले मलाई यत्रो माया गरेर एउटा मौका दिनुभएको थियो, मैले राम्रो गर्न सकिनँ जस्तो लाग्यो आज। यो मेरो गल्ती होइन, प्रविधिको गल्ती हो। घरिघरि नेट स्लो भइरहेको छ, फेरि काटिन्छ, फेरि जोडिन्छ, त्यो भयो। र अहिले म चाहिँ यो मोबाइलमै बोलिरहेको छु। पुष्प खनालजी, निरा बहिनी, दिलीप ढकालजी, आशिष लिम्बू, अयुब नेपाली साहिलजी, असीम सागर भाइ, सानु राजा अन्जाना सबै हेरिराख्नु भएको छ। ल म फेरि सुरु गर्दैछु। म साहित्यिक पत्रकारिताको बारेमा केही कुरा गरेर म धेरै लामो लैजान चाहन्न। आज म कविता पनि सुनाउन चाहन्थेँ, त्यो पनि नहुने भयो। यहाँ हाम्रो रिचा बहिनीले चाहिँ आफ्नो पत्रकारिताको अनुभव पनि सुनाउनु होला भन्नुभएको हुनाले मैले यो सुनाइरहेको छु। र म नेपालमा स्थायी रूपमा बस्न थालेपछि मैले अघि भनिसकेँ, परिषद पत्र भन्ने पत्रिका मैले एकाडेमीमा लगेर विजय मल्ललाई, माधव घिमिरेलाई बुझाएको थिएँ। एक दिन म कहाँ रामशरण दर्नाल भन्ने एकजना कर्मचारी हुनुहुन्थ्यो प्रज्ञा प्रतिष्ठानमा, साह्रै गुणी मान्छे हुनुहुन्थ्यो, सङ्गीतसँग सम्बद्ध। उहाँ मलाई खोज्दै मेरो डेरामा आउनुभयो र उपकुलपति विजय मल्लले तपाईँलाई भेट्न बोलाउनु भएको छ भन्नुभयो। यो 46 सालको कुरा, 46 साल मङ्सिरको कुरा हो। म गएँ र उहाँहरूले भन्नुभयो तपाईँले निकै राम्रो पत्रिका निकाल्नु भएको छ आसामबाट, यत्तिको पत्रिका चाहिँ त यहाँबाट पनि निकाल्न सकिन्छ, तपाईँ हामीले कुनै काम लगायौँ भने सम्पादन सम्बन्धी काम गर्न तयार हुनुहुन्छ भनेर सोध्नुभयो। म तयार छु भने मैले, मलाई त काम चाहिरहेको थियो, फिल्म लेखेर बाँचिरहेको थिएँ। र मैले चाहिँ उहाँले के भन्नुभयो भने एउटा नमुना 1 महिनाभित्र पेस गर्नुहोस्, कस्तो खाले पत्रिका चाहिँ निकाल्दा राम्रो हुन्छ प्रज्ञा प्रतिष्ठानबाट। अनि मैले एउटा नमुना बनाएर उहाँलाई बुझाएँ। त्यो नमुना बनाउँदा मैले चाहिँ भारतीय साहित्य एकाडेमीको इन्डियन लिटरेचर, समकालीन भारतीय साहित्य, त्यसपछि एरिरङ भन्ने तपाईँको चाहिँ इजरायलको एउटा साहित्यिक पत्रिका, फ्रेन्च एकाडेमीको पत्रिका र असम साहित्य परिषदको चाहिँ असमिया भाषाको प्रकाश भन्ने पत्रिका, यिनीहरूलाई चाहिँ नमुना बनाएर त्यसकै आधारमा मैले चाहिँ एउटा चाहिँ धड्डु उहाँहरूलाई बुझाएँ। उहाँहरूले त्यो एक्सेप्ट गर्नुभयो र मलाई एउटा मिटिङमा बोलाउनु भयो। मलाई अझै पनि याद छ, त्यो मिटिङमा विजय मल्ल उपकुलपति, कुलपति माधव घिमिरे र त्यति बेलाका सदस्य सचिव तीर्थबहादुर श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँहरूले मलाई बोलाएर त्यसपछि मिटिङमा अब तपाईँ पत्रिका निकाल्न तयार हुनुहुन्छ भनेर सोध्नुभयो। म तयार छु भने। कस्तो खालको पत्रिका निकाल्ने भन्नुभयो। अनि मैले भने अब गद्य प्रधान पत्रिका निकाल्दा राम्रो हुन्छ, तपाईँहरूले यहाँबाट कविता निकालिराख्नु भएको छ, अब प्रज्ञा निकालिराख्नु भएको छ, एउटा गद्य प्रधान पत्रिका निकालौँ यहाँबाट भनेर भने। अनि विजय मल्लले भन्नुभयो होइन, मैले त तपाईँलाई कथा प्रधान पत्रिका निकाल्नलाई बोलाएको हो, कथा प्रधान पत्रिका नै निकालौँ भन्ने कुरा गर्नुभयो। मैले भने हामीले कथाको मात्रै पत्रिका निकाल्यौँ भने नेपालीका अरू जुन विधाहरू छन्, यात्रा संस्मरण भयो, नाटक भयो, वा तपाईँको चाहिँ लामा कथाहरू भए होइन, निबन्ध, यिनलाई चाहिँ फेरि अलग अलग पत्रिकामा छाप्नु पर्यो। प्रत्येक विधाको लागि त पत्रिका एकाडेमीले निकाल्न सक्दैन होला भनेपछि मेरो कुरामा माधव घिमिरे र तीर्थबहादुर श्रेष्ठ कन्भिन्स हुनुभयो। उहाँले भन्नुभयो, उहाँले सही भन्दै हुनुहुन्छ, गद्य प्रधान पत्रिका नै निकाल्ने विजय दाई भन्नुभयो। अनि विजय मल्ल पनि अन्ततः राजी हुनुभयो र समकालीन नेपाली साहित्य भन्ने पत्रिकाको नामकरण गरियो र पत्रिका निकाल्ने भनेर हामी चाहिँ तयारी गर्न थाल्यौँ। मलाई चाहिँ उहाँहरूले त्यो बेलासम्म तपाईँ प्रज्ञा र कविता पनि हेर्दै गर्नुहोस् भन्नुभयो। म हेर्दै थिएँ,
जनआन्दोलन सुरु भयो। जनआन्दोलनको आधी बेरीले उहाँहरूलाई बगाएर लिएर गयो। त मलाई उहाँहरूले नियुक्ति दिइसक्नु भएको थियो, म एकाडेमीमै थिएँ। र संयोगले ईश्वर बराल, मैले एकदम चिनिराखेको मान्छे, ईश्वर बराल, कृष्णचन्द्र सिंह प्रधान, त्यसबाहेक तपाईँको चाहिँ हाम्रो मोहन कोइराला दाई, ईश्वर बल्लभ, बैरागी काइलाहरू भएको एउटा टिम, त्यो 2047 सालको जनआन्दोलनको सफलतापछि उहाँहरू एकाडेमीमा आउनुभयो। र उहाँहरूले मलाई चाहिँ किन तपाईँ यहाँ हुनुहुन्छ भनेर सोद्धा मैले आफ्नो कारण बताएँ। र कृष्णचन्द्र सिंह प्रधान र खास गरी तपाईँको चाहिँ ईश्वर बराल, उहाँहरूले मलाई चाहिँ छोड्न हुँदैन, उहाँलाई राख्नुपर्छ भन्नुभयो। मलाई राख्नुभयो। तर पत्रिकाको नाम चाहिँ ईश्वर बरालले समकालीन नेपाली साहित्यबाट छुट्याएर समकालीन साहित्य मात्र राख्न निर्देशन दिनुभयो। त्यही अनुसार समकालीन साहित्य त्यहाँबाट प्रकाशित हुन थाल्यो। र म त्यो पत्रिकाको लगभग 50 अङ्कसम्म गरेर छोड्छु भन्ने थियो। तर 47 अङ्क पुग्दा नपुग्दै मलाई त्यहाँबाट चाहिँ उहाँहरूले हटाउनु भयो। त्यति बेलाको टिमले 59 सालमा लगभग म 13 वर्ष जति समकालीन साहित्यको चाहिँ सम्पादक रहेँ। अब यो त भयो तपाईँको सम्पादन कसरी गरेँ भन्ने कुरा। यसको अनुभवका केही पक्षहरू तपाईँलाई म रमाइला पक्षहरू सुनाउँछु। साहित्यिक पत्रकार हुनु त्यति सजिलो कुरा चाहिँ होइन। साहित्यिक पत्रकार तपाईँलाई हुनु छ भने तपाईँले चाहिँ अलोकप्रिय हुने, म अलोकप्रिय हुँदैछु है भन्ने चाहिँ एउटा चाहिँ रिस्क लिएर मात्र तपाईँ साहित्यिक पत्रकार बन्न जानुहोस्। होइन भने तपाईँले जसको रचना छाप्नुहुन्न त्यो मान्छे तपाईँको शत्रुको रूपमा सधैँभरि रहिरहन्छ। मेरो यो अहिलेसम्मको कटु अनुभव। जसको मैले रचना चाहिँ कमजोर ठानेर छापिनँ तीमध्ये धेरैजना अहिले पनि मेरा शत्रु जस्तो हुनुहुन्छ। मसँग बाटोमा पनि बोल्नुहुन्न, पछाडि चाहिँ 77 भन्नुहुन्छ। 76 भनेको चाहिँ त्यति बेला नेपालमा 75 जिल्ला थिए। दार्जिलिङबाट कोही आयो भने 76, असम मेघालयबाट आयो भने 77। अनि मलाई रिस पोख्नु पर्यो भने चाहिँ धेरैले 77 भन्थे। सरिता भट्टराई बहिनी आउनुभयो, सुन्दै हुनुहुन्छ। अनि म चाहिँ दुखी भएरै काम गरेँ पत्रिकामा। र म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। म काम गर्दाखेरि मैले के झेलेँ। धेरै म भन्दिनँ, धेरै कुराहरू छन्। केही कुराहरू तपाईँहरूलाई भन्छु। एउटा त के भन्दाखेरि मेरा एकदम प्रिय मित्र एकजना हुनुहुन्थ्यो। उहाँको श्रीमान पनि लेख्ने, श्रीमती पनि लेख्ने। उहाँहरू म कहाँ आइरहनुहुन्थ्यो। र एक दिन चाहिँ उहाँको श्रीमतीले ल्याएर एउटा कथा तपाईँको चाहिँ दिनुभयो। लगभग 55 पृष्ठ लामो कथा थियो। म फेरि अरू जस्तो होइन, म लगेर पढिहाल्थेँ तत्कालै। तर यति कमजोर तपाईँको ढाँचाको त्यो थियो कथा, लामो कथा भनौँ कि उपन्यास भनौँ कि एकदमै शिथिल लेखन। त्यसको चाहिँ कथानक नै एकदम धुल्लो थियो, नजमेको। र मैले उहाँहरूलाई सधन्यवाद, यो लानुहोस्, यो अझ एकचोटि तपाईँले रिराइट गरेर ल्याउनुहोस्, यो चाहिँ त्यति कसिलो बनेको छैन भनेर फर्काइदिन खोजेँ। उहाँहरू एकदमै मसँग रिसाउनु भयो, आगो हुनुभयो। खास गरी श्रीमती एकदमै, तपाईँलाई के थाहा छ नेपाली साहित्यको बारेमा, तपाईँले के बुझ्नु भएको छ र मेरो कथा फर्काउनु भयो भन्नुभयो। मैले भने म अब सामान्य मान्छे हुँ, जति बुझेँ। तपाईँको चाहिँ अझ यो चाहिँ प्रबल गर्नुहोस्, यो कमजोर छ, माइन्ड नगर्नुहोस्, फेरि लेखन गर्नुहोस्, पुनर्लेखनले त राम्रै गर्छ भनेर सम्झाएँ। उहाँले मान्नु भएन। त्यति बेला म माथि प्रधान सम्पादक हुनुहुन्थ्यो कृष्णचन्द्र सिंह प्रधान। कृष्णचन्द्र सिंह प्रधान कहाँ उहाँहरू जानुभयो, दुईजना दम्पति। मलाई कृष्णजीले बोलाउनु भयो त्यहाँ। के भएको अविनाशजी भन्नुभयो। मैले भने उहाँको कथा लगेर मैले पढेँ, यो 55-60 पेजको फुल स्केपमा। र यो अलि शिथिल छ, यसलाई अलि राम्रो गरेर ल्याउनुहोस् भनेको। उहाँहरू रिसाउनु भयो मसँग भने मैले। र कृष्णजीले भन्नुभयो ठिक छ, त्यसो भए म लगेर पढ्छु नि भन्नुभयो। उहाँले लगेर पढ्नुभयो र एक दिन उहाँहरूलाई बोलाउनु भयो। त्यो दिन मलाई पनि बोलाउनु भयो। र कृष्णचन्द्रजीले भन्नुभयो अविनाशजीले जे भन्नुभएको छ म त्यसमा सहमत छु। बहिनी तपाईँको यो कथा कमजोर छ, यसलाई फर्काउनुहोस् र अर्को ल्याउनुहोस् कि यसलाई फेरि रिराइट गरेर ल्याउनुहोस् भनेर उहाँले पनि भन्नुभयो। त्यसपछिदेखि आजको दिनसम्म उहाँहरू चाहिँ मेरो शत्रु नै हुनुहुन्छ। उहाँहरूले मैले राम्रो व्यवहार गर्न खोज्दा नि कहिले राम्रो व्यवहार मसँग गर्नु भएन। एउटा कथा आयो अनि एकजना बहिनीले चाहिँ कविता सुनाउँ भन्दै हुनुहुन्छ, अञ्जना वैद्य बहिनीले। दिलनिसानी मगर्जीले पनि वाचिङ भन्दै हुनुहुन्छ। ल म एकचोटि एक दुईवटा अरू घटनाहरू सुनाएर म कविता सुनाएर सक्छु। आज मलाई धेरै कुरा सुनाउने मन थियो।
मैले चाहिँ सकिनँ प्रविधिले गर्दा। र अर्को घटना चाहिँ के भन्दाखेरि एकजना एकदमै मेरा प्रिय मित्र, अत्यन्त राम्रो कवि, उहाँले उपन्यास पनि लेख्नु भएको छ, कथा पनि लेख्नु भएको छ। उहाँका उपन्यासहरू मलाई ठिकै लाग्ने हो, कविता चाहिँ राम्रो लेख्नुहुन्थ्यो। र उहाँ मका आइरहनुहुन्थ्यो, खुब हँसमुख मान्छे। चिया खान जाउँ भन्नुहुन्थ्यो, चिया खान्थेँ, म डेरामा लान्थेँ मैले उहाँलाई। एकदम प्रिय मित्र। ती प्रिय मित्र एक दिन चाहिँ नाटक लिएर आउनुभयो म कहाँ, र मलाई नाटक दिनुभयो, यो छाप्नु पर्यो भन्नुभयो। नाटक त लामै हुन्छ, नाटक लामै चिज छाप्नलाई समकालीन साहित्य हो। र मैले तपाईँको चाहिँ त्यो लगेर पढेँ, उहाँलाई बोलाएँ, भने मित्र तपाईँ कविता राम्रो लेख्नुहुन्छ, उपन्यास पनि तपाईँको ठिकै छ, नाटक त तपाईँको संवादै संवाद मात्र भयो, संवादै संवादले नाटक बन्दैन होला जस्तो लाग्छ मलाई, त्यसकारण यो छाप्न सकिँदैन कि भनेर मैले उहाँलाई भने। अनि उहाँ चाहिँ एकदम बम्किनु भयो। ए तपाईँ मेरो नाटक नछाप्ने त भन्नुभयो, जानुभयो। त्यसपछि तपाईँको 2-3 दिनपछि मलाई चाहिँ उपकुलपति बरालबाट पनि प्रेसर आयो, अरूबाट पनि प्रेसर आयो, उहाँको छाप्नुहोस् भन्नुभयो। अनि छाप्नै पर्ने बाध्यता भयो। यस्तो तपाईँको चाहिँ यो तपाईँको साहित्यिक पत्रकारिता भनेको चाहिँ यस्तो कुरा हो, तपाईँले नचाहेको कुरा पनि छाप्नु पर्ने हुन्छ दबाबमा, तपाईँले मित्रलाई गुमाउनु पर्ने हुन्छ, तपाईँ अलोकप्रिय बन्नुपर्ने हुन्छ। एकजना मित्रले कविता ल्याएर मलाई धेरैचोटि दिनुभयो, उहाँलाई प्रत्येक अङ्कमै कविता मेरो राख्दै भन्नुहुन्थ्यो, म सक्दैन थिएँ। र त्यो मित्रलाई एउटा कविता चाहिँ मैले राख्न ढिलो गर्दाखेरि उहाँले चाहिँ, मेरो छेउमै बाथरुम थियो, त्यहाँ गएर नलमा पानी लिएर आएर मलाई चाहिँ उहाँले श्राप दिनुभयो। ए नेवारको बच्चा होस्, म बाहुनको बच्चा, ल त 6 महिनाभित्र मरिस् भनेर मलाई चाहिँ पानी छर्केर जानुभयो। त्यस्तो घटना पनि मैले बेहोरेँ। रोशन परियार भाइ, सगुना शाहजी, आज अलि बोरै भयो प्रविधिले गर्दा, माइन्ड नगर्नु होला, सुन्दै जानुहोस्। अनि अर्को एउटा घटना अहिले हालै घट्यो। एकजना मित्रले चाहिँ 1 महिना अगाडि फेसबुकमा के राख्नुभयो भने, मेरो फलानु आर्टिकल अहिले मैले यहाँ राखेको छु लिङ्क, यो आर्टिकल चाहिँ अविनाश श्रेष्ठले चाहिँ आफू सम्पादक हुँदा नछापेको आर्टिकल हो भनेर लेख्नुभयो। ती मेरा एकदम घनिष्ठ प्रिय मित्र, मैले चाहिँ उहाँका धेरै कथा छापेको छु। मैले गरिमामा गरेर उहाँलाई त्यति नै सम्मान दिएर उहाँका धेरै चिजहरू छापेँ। तर उहाँले चाहिँ उहाँको एउटा आर्टिकल नछापेको त्यो आर्टिकल पनि किन नछापेको भन्दा, साहित्यिक पत्रिका थियो र उहाँले चाहिँ एकजना चाहिँ लिजेन्ड डाइरेक्टर, फिल्म डाइरेक्टरको बारेमा, उसको चाहिँ फिल्मको बारेमा ल्याएर आर्टिकल दिनुभएको थियो। र त्यो फिल्मको बारेमा चाहिँ मैले आर्टिकल छाप्न सक्दिनँ। यो फिल्मको नि साहित्यसँग सम्बन्धित रिलेटेड भएको भए छाप्न सकिन्थ्यो। यो तपाईँले चाहिँ फिल्म निर्देशकको बारेमा, फिल्म उसको जीवनी लेख्नुभयो, यो म मित्र छाप्न सक्दिनँ भनेर मैले उहाँलाई त्यति बेला सम्झाएको थिएँ। र उहाँले लगेर त्यो मधुपर्कमा छाप्नुभयो। मधुपर्क साहित्यिक पत्रिका हो, किन छापे हुनुले उनलाई थाहा छ, म जान्दिनँ। र मैले चाहिँ समकालीन साहित्यमा छाप्न सक्दिनँ भने उहाँले अहिले आएर त्यो तुस पोखिराख्नु भएको छ। जबकि उहाँलाई म मेरो परम मित्र भन्छु। यो साहित्यिक पत्रकारिता गरेको मैले फल चाहिँ यस्तो पाएँ। मैले कहिले कसैबाट स्याबासी पाइनँ। धेरैको आर्टिकल छापिदिएको छु, धेरै मान्छेलाई माथि लग्ने काम गरेँ होला मैले। तर 1-2 जनाले मात्रै तपाईँको सम्झिन्छन्, ए मलाई लानुभएको थियो, उहाँले मेरो पहिलो आर्टिकल छापिदिनु भएको उहाँले भन्छन्। जस्तै कुमार नगरकोटीजी हुनुहुन्छ, उहाँले पटक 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 लेख्नु भएको छ, बोल्नु भएको छ। तर धेरैले तपाईँको चाहिँ कुनै कृतज्ञता छैन, कृतज्ञताको ज्ञापन गर्दैनन्। यसले मलाई छापिदिएको थियो, मलाई प्रकाशित गरिदिएको थियो, मेरो चाहिँ सिँढी बनिदिएको थियो भन्ने कुरा कसैले सम्झिँदैनन्। त्यसकारण मैले साहित्यिक पत्रकारिता फेरि पनि कसैले चान्स दियो भने म चाहिँ गर्दिनँ। परैबाट सलाम साहित्यिक पत्रकारितालाई। र धेरैले यहाँ एउटा कविता पढ्न भन्नुभयो, मैले धेरै कुरा सुनाउँ भन्ने थियो मलाई, तर आज प्रविधिले गर्दा धेरै समय पनि गइसकेको छ। र म तपाईँहरूलाई मेरो एउटा कविता सुनाउँछु। यहाँ राजा पुनियानी भाइले पनि यही कविता सुनाउनु भन्नुभयो। यो कविता हाम्रो पारिजात दिदीले चाहिँ खुब मन पराएर उहाँको एउटा पत्रिकामा, पहिलो कविताको रूपमा उहाँले सम्पादन गर्ने पत्रिकामा यो कविता छापिदिनु भएको थियो। यो कविताको शीर्षक हो कुन्नी कुन अपरिचित गाउँकी नयनतारा बरुवा। कुन्नी कुन अपरिचित गाउँकी नयनतारा बरुवा। यो कविता 1983 लेखेको कविता हो। आजभन्दा लगभग 38 वर्ष अगाडि लेखेको कविता, 37-38 वर्ष अगाडि। र तल लेखिएको छ, फरवरी 1983 असममा निरापराध मारिनेहरूको नाममा। त्यति बेला असममा ठुलो जनआन्दोलन चलिरहेको थियो र त्यो जनआन्दोलनमा
नेपालीहरू पनि मारिएका थिए। नेपालीहरूलाई चाहिँ गाउँ गाउँबाट ट्रकमा हालेर असमको सीमा श्रीरामपुरसम्म ल्याएर छोडिन्थ्यो। बडो पीडादायक समय थियो त्यो। र त्यो समयलाई मैले यहाँ लेख्ने कोसिस गरेको छु। राजा पुनियानी भाइको यो डिमान्ड हो र मलाई पनि यो पढौँ लागिरहेको थियो र यो कविता म तपाईँहरूलाई सुनाउँदैछु। यसमा कविले आफ्नै असमिया प्रेमिका नयनतारा बरुवालाई चाहिँ आफ्नो पीडा पोखिरहेको छ। म सुनाउँदैछु। कुन्नी कुन अपरिचित गाउँकी नयनतारा बरुवा। रिहा मेखेलामा सजिएकी, रिहा मेखेलामा सजिएकी कुन्नी कुन गाउँकी नयनतारा बरुवा। रिहा मेखेलामा सजिएकी कुन्नी कुन गाउँकी नयनतारा बरुवा सधैँ आउँछिन् मेरा सपनामा र भन्ने गर्छिन्, आऊ न एउटा नयाँ जिन्दगी उमारौँ यहाँका खेतहरूमा। आऊ न एउटा नयाँ जिन्दगी उमारौँ यहाँका खेतहरूमा। उत्साहका नयाँ गीत सुसेलौँ हामी दुवै मिली यहाँका परिचित रनवनमा। रिहा मेखलामा सजिएकी कुन्नी कुन गाउँकी नयनतारा बरुवा सधैँ आउँछिन् मेरा सपनामा। कुन्नी कुन गाउँकी नयनतारा बरुवा साउँताली लोकगीतका धुनहरूमा बिउजिन्छन् म भित्र र मलाई डोर्याउँछिन् र मलाई डोर्याएर लैजान्छन् बसन्तहरूतिर फुलहरूतिर। कुन्नी कुन गाउँकी नयनतारा बरुवा साउँताली लोकगीतका धुनहरूमा बिउजिन्छन् म भित्र र मलाई डोर्याएर लैजान्छन् बसन्तहरूतिर फुलहरूतिर। अन्य मध्यरातमा मुटु चिरिने गरी रुने केतकी चराका उदास गीतहरूतिर। तिमीलाई कसरी सम्झाउँ नयनतारा, मसित फुर्सद छैन बसन्तका फुलहरूसित छिल्लिने। तिमीलाई कसरी सम्झाउँ नयनतारा, मसित फुर्सद छैन बसन्तका फुलहरूसित छिल्लिने। बसन्तको बताससँग गफिने। अहिले यहाँ हुरी चल्दैछ म भित्र म बाहिर। सल्किरहेछन् सहरहरू, जलिरहेछन् गाउँहरू, गिद्धहरूले ढाकिएको छ हामी माथिको आकाश नयनतारा। कुन्नी कुन अपरिचित गाउँकी नयनतारा बरुवा डफला लोक नर्तकीहरूको समूह नृत्यबाट मलाई चियाउँछिन् र आमन्त्रणका असङ्ख्य कटाक्षहरूले मोहनी लाउँछिन्। उनलाई के थाहा, मान्छेलाई मनपर्छ मान्छेको आखेट, मान्छेलाई मनपर्छ मान्छेको मासु। बज्दैछ मादल, बज्दैछ ढोल, नाच्दैछ खुट्टा, हाँस्दैछन् आँखा। जलिरहेछन् गाउँ, बजिरहेछ बुट, कवाज खेल्दै हिँडिरहेछन् सिकारीहरू। उजाडिँदैछन् घर, चिहिरिँदैछन् खेतबारी, रुँदैछन् नदी, भत्किँदैछन् पुलहरू। बज्दैछ मादल, नाच्दैछ खुट्टा, आलाप विलापले भरिएका ट्रकहरूले काटिरहेछन् मध्यरातमा सिमाना। मध्यरातमा आखेट गर्न निस्कन्छन् ट्रकहरू, मध्यरातमा आखेट गर्न निस्कन्छन् ट्रकहरू अनि हराउँछन् हर्खध्वज गाउँ बुढाका जहान। अनि भेटिन्छन् बलात्कारले मारिएकी मालतीको लास। डिङ्गाहरूसितै सल्काइन्छन् गोठहरू, आँखाहरूसितै जलाइन्छन् सपनाहरू, सशरीर डढाइन्छन् इच्छाहरू। राँको बालेर हिँडिरहेको जुलुस माझबाट शङ्ख ध्वनि झैँ निस्केर म भित्र गाडिँदै जान्छ कुन्नी कुन अपरिचित नयनतारा बरुवा। कुन्नी कुन अपरिचित गाउँकी नयनतारा बरुवा। गहपुर हो कि नेली हो, राजबारी हो कि जहमारी। गहपुर हो कि नेली हो, राजबारी हो कि जहमारी। दिउँसै हिँड्छन् कालो घोडामा चढेर बनझाँक्री। एक बिहानै निस्कन्छन् घरहरूबाट हिस्रक नरभक्षीहरू। मुखमा रगतको स्वाद, हातमा खुँडा, आँखामा विक्षिप्त घृणा। मान्छेका रगतको मात चढेका मान्छेहरू। गहपुर हो कि नेली हो, राजबारी हो कि जहमारी। दिउँसै हिँड्छन् कालो घोडामा चढेर बनझाँक्री। एक बिहानै निस्कन्छन् घरबाट हिंस्रक नरभक्षीहरू। मुखमा रगतको स्वाद, हातमा खुँडा, आँखामा विक्षिप्त घृणा। मान्छेका रगतको मात चढेका मान्छेहरू। कस्तो बोक्सीले टोके झैँ निलदाम बोकेका सपनाहरू। अपुताली परेको घरमा ओत लाग्न आएका यी हुचिल कराए जस्ता विभत्स दुस्सपनाहरू। मुगा मेखेला चादरमा सजिएर सलज्ज मलाई हेरिरहेकी कुन्नी कुन अपरिचित गाउँकी नयनतारा बरुवा मलाई आफ्ना निष्कपट मुस्कानका नामघरहरूतिर डोराउँछिन्। मलाई आफ्ना निष्कपट मुस्कानका नामघरहरूतिर डोर्याउँछिन्। मलाई आफ्ना निष्पाप आमन्त्रणका नदी घाटहरूमा बोलाउँछिन्। तिमीलाई कसरी सम्झाउँ नयनतारा, हृदयभन्दा ठुलो सत्य मेरो निम्ति अरू केही छैन। तर हृदय विदारक यथार्थका घाइते दृश्यहरू तिमी र म माझ विशाल नदी बनी प्रवाहित छ यस बेला।
म फड्केर पारी जान सक्दिनँ, तिमी पौडेर वारी आउन सक्दिनौ, नयनतारा तिमीलाई कसरी सम्झाउँ, हृदयभन्दा ठुलो सत्य मेरो निम्ति अरू केही छैन। धन्यवाद। अब धेरै समय बितेर गइसकेको छ र आज जे भयो भयो, मैले सम्भवतः राम्रो गर्न सकिनँ जस्तो लाग्यो। मलाई जसरी कविताहरू पढौँला भन्ने थियो, वा जसरी तपाईँको चाहिँ अरू कथाको बारेमा, वा तपाईँको चाहिँ मेरो चाहिँ कविताको लेखन प्रक्रियाको बारेमा, लेखन पद्धतिको बारेमा आफ्ना कुराहरू राखौँला भन्ने थियो, त्यो अब मैले गर्न सकिनँ। राजा भाइले फेरि परिभाषा थकालाबाट पढ भन्दै हुनुहुन्छ। पूर्णिमा थामी बहिनी जोडिनु भएको छ, पेम्पा तामाङजी भनिराख्नु भएको छ। म एउटा अन्तिम कविता पढ्छु। मैले चाहिँ पछिल्लो समय पर्यावरण सम्बन्धी कविता लेख्न थालेँ 1990 देखि, र पर्यावरण सम्बन्धी कविता म एउटा सुनाउँछु र म आजको यो पाठलाई र यो कार्यक्रमलाई चाहिँ यहीँ अन्त गर्छु। र मलाई क्षमा गर्नुहोला, मैले अब समयको भ्याउ पनि पाइनँ र धेरै अलमल भयो आज। म तपाईँहरूलाई एउटा कविता सुनाउँछु पर्यावरणमाथि लेखिएको। यो कविताको शीर्षक छ पञ्चमहाभूत एउटा वातावरण कविता। पञ्चमहाभूत भनेको चाहिँ हाम्रो शरीर पञ्चमहाभूतले बनेको छ भनिन्छ। पञ्चमहाभूत के हुन् त भन्दा पृथ्वी तत्त्व, आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व र जल तत्त्व। यी 5वटा तत्त्वले हाम्रो शरीर बनेको छ। यही कुरालाई तपाईँको यो कवितामा चाहिँ कवितात्मक ढङ्गले मैले भन्ने प्रयास गरेको छु। यो पर्यावरण सम्बन्धी कविता हो। चराहरू आकाशतिर उडे र आकाश भए, चराहरू आकाशतिर उडे र आकाश भए, वायु वेगमा कुदी हिँड्ने वन्यजन्तुहरू वायु नै भए, वायु वेगमा कुदी हिँड्ने वन्यजन्तुहरू वायु नै भए, मान्छेहरू माटामा लडीबुडी गरिरहे र माटो नै भए, माछाहरू पानीमा सलबलाइरहे, माछाहरू पानीमा सलबलाइरहे र पानी नै भए, बिचरा रुखहरू व्यर्थमा सल्काइए डढाइए, बिचरा रुखहरू व्यर्थमा सल्काइए डढाइए र आगो भए। तर चरा, वन्यजन्तु, मान्छे, माछा र रुखका असल आत्माहरू डढ्न सकेनन् र तेज भए। अनि तिनैबाट बन्यो सूर्यको उज्यालो, नक्षत्रहरूको निलो झिलमिल रचियो। तर कवि न चरा बन्न तयार थियो न माछा बन्न, तर न कवि न चरा बन्न तयार थियो न माछा बन्न, न मान्छे बन्न तयार थियो न माटो बन्न। त्यसैले कवि सुस्केरा बन्यो, संवेदना बन्यो, अक्षर बन्यो। धन्यवाद। र बुकोलिक्सको यो आजको कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई जे जस्तो भयो भयो, क्षमा गर्नुहोला। र मलाई यदि मौका दिनुभयो बुकोलिक्स टिमले भने म फेरि राम्रो किसिमले अर्को पटक फेरि आउने कोसिस गर्नेछु। र बुकोलिक्सको टिमलाई यस्तो राम्रो अवसर मलाई दिनुभएकोमा धन्यवाद। सगुनाजी तपाईँलाई विशेष धन्यवाद। बहिनी रिचा अनि मोहितजी र अन्य सबैलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद। नमस्कार।